तपाईँको बिहानीको सुरुवात हुन्छ मिठो कफीको चुस्कीबाट, तर त्यसको टेस्ट चाहिँ दोब्बर महसुस गर्नुहुन्छ जब तपाईँले आफ्नो मनपर्ने कलाकारको अन्तर्वार्ता बिहानीको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यस तपाईँको मनसायलाई मध्यनजर गर्दै आज हामीले यस्तो एउटा व्यक्तित्वलाई निम्ताएको छौँ, उहाँ राय इज किङ हुनुहुन्छ। राय इज किङ भन्ने बित्तिकै यु नो आई सुड नट टक मोर देन दिस, सो फटाफट कार्यक्रम कफी विथ सेलिब्जमा उहाँलाई म स्वागत गर्न चाहन्छु। वेलकम टु द सो कफी विथ सेलिब्ज सर। थ्याङ्क यू। अब यो बिहानीको सो छ, त्यसले गर्दाखेरि बिहानी शब्दबाट म सुरुवात गर्न चाहन्छु। तपाईँको बिहानी कसरी सुरु हुँदै हुन्छ? ढिलै उठ्छु म, 8-9 बजे उठ्छु, किनभने बेलुका धेरै बेरसम्म लेट नाइट काम भइरहेको हुन्छ। उठिसकेपछि त्यही हो, साधारण अरू मानिसहरूले जे गर्छन् म त्यही गर्छु, तर स्केड्युल हेर्छु, मैले गर्ने दिनभरिको स्केड्युल हेर्छु, स्केड्युल कुन चाहिँ महत्त्वपूर्ण त्यसलाई चाहिँ ध्यान राखेर प्रायः प्रायः कामहरू गर्छु। कन्सर्ट छ भने कन्सर्ट गर्नु, रेकर्डिङ छ भने रेकर्डिङ, या मिटिङ गेट टुगेदर, यी आवाजहरू मेरो पनि साधारणतया, तर रातको 10-11 पनि बज्न सक्छ, कहिलेकाहीँ 1 पनि बज्न सक्छ, फरक यति मात्रै हो। दर्शक श्रोता र सञ्चारकर्मीले चाहिँ राय इज किङ भनेर चाहिँ तपाईँलाई उपनाम दिइसकेको अवस्था छ, होइन? अब तपाईँलाई एज अ सिङ्गर यो शब्द कतिको डिजर्भिङ लाग्छ? डेफिनेटली कसैलाई माया गरेर कसैको नामप्रति लागेर त्यो जिम्मेवारीलाई एक किसिमको नाम पगरी गुठाइन्छ भने त्यो मैले त ग्रहण गर्ने मात्रै हो। आधिकारिक कसैको लागि आधिकारिक नलाग्छ राय इज किङ, तर डेफिनेटली एउटा कान्तिपुर इन्टायर टिम चाहिने विदुर ख, हाम्रो सुभाष ढकाल दाई, विदुर खतेवडाजी, सुब्रतजी, इन्टायर टिमले राय इज किङ पगरी दिनुभयो। खालि मैले त्यसलाई ग्रहण गरेँ। जब आइसकेपछि धेरै श्रोताहरू, दर्शकहरू, शुभचिन्तकहरूले चाहिँ के भन्नु भने यो नाम केही सदुपयोग गरौँ भन्नुभयो। त्यसपछि फेरि मैले एल्बम पनि निकालेँ, धेरै मान्छे राय इज किङ पनि भन्नुहुन्छ। त्यो कसैलाई कसैलाई मनपर्छ त्यो चिज भने त मैले त्यो स्वागत मात्र गर्ने, मैले ग्रहण मात्र गर्ने। ओके सर, अब यो जुन पगडी तपाईँले भन्नुभयो नि यसलाई मेन्टेन गर्नु नि कतिको गाह्रो छ, अथवा थप चाहिँ के अरे उत्तरदायित्व बहन भएको जस्तो यहाँले महसुस गर्नुभएको छ? काम गर्दै जाँदा कसैलाई श्रीमतीले राजा पनि भन्छन् होइन, श्रीमानलाई माया गरेर श्रद्धा गरेर, त्यस्तै चिज मलाई देख्नुभयो होला कि भोइस अफ किङ भनेर देख्नुभयो होला कि यो राईमा चाहिँ यो चिजहरू छ भनेर त्यो चिज दिनुभयो होला। त्यो चिजले जिम्मेवारी त वहन गर्नुपर्छ नै जस्तो लाग्छ मलाई। वेल, पछिल्लो समयमा चाहिँ हजुरले जस्तो हाम्रो कम्युनिटी, स्पेसली लिम्बू कम्युनिटीको केही गीतहरू गाउनु भएको छ, मलाई स्मरण छ कि तपाईँको बिच जोगे बल्लभे को आदेङबे, यी शब्दहरू यी गायकीहरू भनेको लगभग कम्युनिटीको एक प्रकारको चाहिँ नोट हो, यहाँले किन गाउनुभएको, किन यस्तो गीत रोज्नुभयो? थ्याङ्क यू फर क्वेसन, कि यो चिजहरू मैले प्रिप्लानले चाहिँ गरेको होइन, त्यसको लागि चाहिँ धन्यवाद दिनैपर्छ कि सङ्गीतकार पहिले नवीन थेवेजी रचनाकार र चाहिँ अशोक राईजीको सङ्गीतको बल्लै भेटको आदाङमा जब गाइयो अनि धेरै लिम्बू कम्युनिटीमा या पूर्वाञ्चल परिवेशमा अत्यन्त हिट पनि भयो। त्यो झन्डै झन्डै लिम्बू समुदायको त त्यो राष्ट्रिय गीत नै जस्तो पनि भयो बल्लै भेटको आदाङमा। मलाई खुसी लाग्छ कि गैर जातिले आज त्यो चिज अरू मान्छेहरूले मन परायो, राम्रो लाग्यो भन्दा त डेफिनेटली आफ्नो सन्तान हो, डेफिनेटली माया लाग्छ। त्यसपछि गएर धेरै लोकेन शाहजीको गीतहरूमा पनि मैले मेथली शब्दहरू, थाङ थाङ थान्मेन बस्छन् यसरी होइन, मेथली भन्ने नुमा के नुमा देखियो, यी चिजहरू धेरै गर्दै जाँदा फेरि मेरो आफ्नै भाइ राई नवीनले कम्पोज गरेको, चाहिँ मिलन लामाजीले लेख्नुभएको विचार चोकी गर्नुभयो, विचार चोक्यो है, विचार चोक्यो भनेको सुनेको गाउँघरतिर, अनि ल गीतमा ल्याउँ त भनेर मैले त्यो खालि लेखेको मात्र हो, कुनै अरू जातिलाई हाम्रो यो लिम्बू संस्कृतिले थिच्नुपर्छ छ यो राम्रो भन्नु खोजेको होइन। राम्रो त सबै संस्कारको सबै झाँकीहरू राम्रो हुन्छ नि, कुनै द्वितीय प्रथम भन्ने नै हुँदैन। झाँकी भाषा भन्ने चिज आफैमा प्रथम हो, त्यो चाहे लिम्बूको, चाहे बाहुन छेत्रीको, या चाहे नेवारी, सबै भाषाहरू आफ्नो ठाउँमा आफ्नो ठाउँमा हुन्छ। त्यो कारणले मैले मलाई चाहिँ त्यो चिजमा उहाँहरूले मन पराउनु भयो अनि मैले खालि त्यसलाई कन्टिन्युटी दिएको जस्तै मात्रै हो। लिम्बू एल्बममा मैले नै गरेँ, आशेबार एल्बम अब चाँडै नै त्यही तरिकाले एवम् तरिकाले चाहिने अब चाहिँ अरू भाषाहरूको र नेपाल बाहिर चाहिने 20 करोड मान्छेले बोल्ने भाषा भोजपुरी एल्बममा चाहिँ भर्खर छ, यसमा प्रिप्लान चाहिँ छैन। र पछिल्लो समयमा कस्तो छ भन्दाखेरि सर, यो गायकीको कुराहरू गर्नुपर्छ, गीतको कुरा गर्नुपर्दाखेरि नेपालमा चाहिँ कस्तो परिवेश भेट्यो भनेदेखि, तपाईँको अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने चाहिँ लिरिक्स चाहिँ टपमा हुन्छन् रे, लिरिक्स लेखिन्छ, त्यसलाई मजाले अध्ययन गरिसकेपछि चाहिँ तपाईँको सुहाउँदिलो के अरे लय निकाल्ने कम्पोजिसन एरेन्जमा गइन्छ अरे, नेपालमा चाहिँ पहिलो एरेन्जमेन्ट हुने अनि त्यसपछि चाहिँ अन्तिममा शब्द लेख्ने, यसो गर्दाखेरि त्यो गीतको जुन भाव मर्म अथवा त्यो गीत जीवन्त बन्न सक्छ? त्यस्तो हुन्छ, शब्दले पहिले लेख्ने नै हो, शब्दकारहरू को नाम चर्चामा त डेफिनेटली अरू देशमा पनि कमै नै हुन्छ। इन्डियामा चाहिँ जस्तो जावेद अख्तर भन्यो भने चिनिन्छ,
सलिम जावेद या यो अमी यो समीर भन्यो नि अन्जान भन्यो नि अब हामीलाई लाग्छ तर अन्जान अब यिनीहरू नेपालमा पनि छ त्यस्तो नभएको होइन हामीलाई अब कालीप्रसाद रिजाल दाईको या निरसा दाईको या कृष्ण हरिबरालको या दिनेश अधिकारी छ नामहरू तर अहिले के छ भने नयाँ सोचमा लेख्ने मान्छेहरू पनि धेरै भइसकेको छ त्यो कारणले पनि रचनाकारहरू पछि पर्नु स्वाभाविक हो हामीहरू फेरि कन्सर्टमा या इन्टरभ्युजमा या चाहिँ रेकर्डिङमा अगाडि भएको कारणले हामी फ्रन्ट पेजमा भएको कारणले पनि हामीलाई चिन्नु स्वाभाविक हो तर मेहनत भन्ने चिज चाहिँ एउटा नै हुन्छ नत्र भने कोइलीको मिठो स्वर छ चाहिँ तपाईँ कोइलीले मिठो पनि गाउँछ मिठो भाषा चाहिँ नोटमा पनि गाउँछ कु गर्छ तर त्यो शब्द भइदिएको आज त्यो कति राम्रो हुन्थ्यो भनेर शब्द त मेन हो नै र हामीहरू फ्रन्ट पेजमा हुने हुनाले उहाँहरू ब्याकसाइडमा पर्नु त्यसो नै हो किनभने हामीहरू अडियन्ससँग या त चाहिने रेकर्डिङमा प्रत्यक्ष हामीहरू सरोकार राखिरहनु हुने ओल्ड वर्ल्डमै त्यसो छ सिङ्गरहरू अलि अगाडि नै हुन्छन् या त ब्यान्डकै कुरा गर्नुहोस् बेस गिटार्स ड्रमर्स भन्दा चाहिँ चाहिने सिङ्गर नै अगाडि हुन्छ त्यो चलिरहेको त्यसमा कुनै कसैले चाहिने हामी चाहिँ पछाडि पऱ्यौँ भन्ने चिजमा दुनियाँमा नबसे पनि हुन्छ सिङ्गरहरू अगाडि हुन्छ नै सिङ्गरहरूलाई मन पराइन्छ पनि त्यो हजुरको निष्कर्ष भनेको सिङ्गरहरू सिङ्गर नै हो तर पनि प्रायोरिटी दिनु चाहिँ सही हो भन्नुभयो होइन बराबरी प्रायोरिटी दिनु सङ्गीतकार पनि सङ्गीतकारको पनि हात हुन्छ किनभने हामीहरू तिन चुला हौँ सङ्गीत चाहे रचना चाहे स्वर तर मेनली सबैको हात हुनुमा हुन्छ नै तर मैले भन्नु खोजेको फ्रन्ट पेजमा हामी भएको कारणले सिङ्गरहरू भएको कारणले सिङ्गर अगाडि आउनु स्वाभाविक मात्र भन्नु खोजेको हो मैले ओके अब समयमा अर्को एउटा कस्तो इम्पोर्टेन्ट छ भन्दै यो प्रविधिको विकास सँगसँगै चाहिँ पाइरेसीको चाहिँ ठुलो समस्या छ सर्जकहरू मार्कामा परेको अवस्था छ तर यो पाइरेसीको यो कारणमा चाहिँ कस्तो छ भने गायक गायिकाहरू पनि अलिकति केही मात्रामा चाहिँ भागीदार छन् है दोषी छन् है भन्नु भनिन्छ नि यसलाई कसरी खण्डन गर्नुहुन्छ त्यो सही पनि होला कोहीमा र हाम्रै सिङ्गर साथीहरू या कम्पनीजहरूले पनि आफैले चाहिने पाइरेसी गरिरहेको सिआरबिटीको कुरा गरौँ त्यस्तो मैले पनि सुनेको छु कतिपय साथीहरू त जेल पनि पर्नुभयो भन्ने पनि सुनेको छु यदि त्यो हो भने त्यो नराम्रो चिज हो नै मेरै सिङ्गर साथीहरू हुनुहुन्छ भने पनि त्यसको चाहिने जिम्मेवारी लिनुपर्छ उहाँहरूले हामीले चिनेको कम्पनी भने पनि उहाँहरूले जिम्मेवारी लिनुपर्छ र त्यस्तो तरिकाले सिआरबिटी डाउनलोड गरिन्छ तपाईँको नम्बर मोबाइल कोड मैले लिएँ अनि तपाईँलाई मैले जान नजानेकन मैले हालिदिएँ सिआरबिटी भनेपछि मैले भागीदार चाहिँ लिनुपर्छ क्या अब म चाहिँ त्यस्तो अब मलाई त थाहा पनि छैन जसले गर्नुहुन्छ त्यो नराम्रो चिज पनि हो त्यसले अर्को अप्रत्यक्ष चाहिने तपाईँको प्रतिस्पर्धा पनि अस्वस्थ गराउँछ कुन चिज राम्रो हो भन्ने कुरो अडियन्सलाई कन्फ्युज हुन्छ अब रातारात 2000 तपाईँले आफै पास ओड चाहिने पासकोड चाहिने लगाइदिएर अर्काको मोबाइलमा लगाइदिएर 2000 त्याएर आफै हिट हुनु अब मान्छेले देख्दा त्यो त डाउनलोड भएकै हो 2000 तर कसरी डाउनलोड भयो राति मान्छेले 2 बजे उठेर त सिआरबिटी डाउनलोड गर्दैन पक्कै पनि तपाईँको त्यो रेट हेऱ्यो भने त्यो टेली कम्पनी त्यसको भागीदार हुनुपर्छ किनभने उसले त्यो पासपोर्ट त दियो नि त उसलाई होइन त्यसले यी चिजहरू चाहिँ अझै त्यसको छानबिन राम्रोसँग हुनुपर्दछ त्यसको राम्रो कानुन पनि आइसकेको छ नेपालमा अब र जसकोमा चाहिने मेरोमा डाउनलोड गराइदियो तपाईँले सपोज पासपोर्ट तोडेर मेरो मोबाइलको मैले पनि कम्प्लेन गर्दिनँ क्या पैसा काटेको पनि मैले थाहा पाउँदैन मेरोमा त्यो गीत पनि बज्दैन तर काटिरहेको हुन्छ गीत डाउनलोड भएको सूची बढिरहेको हुन्छ यसको भागीदार चाहिँ जसले काम गरे उनीहरूलाई त निमिटान नै पार्नुपर्छ चाहे सङ्गीतकार होस् चाहे गायक होस् चाहे रचनाकारहरू होस् मैले सुनेको छु यो र सत्य पनि हो अहिले खालि कति मैले त्यस्तो एबिसी भनेर नाम मात्र नलिउँ तर ती चिजहरूलाई चाहिँ नमिटान पार्नै पर्छ हजुर र यसमा चाहिँ विशेष गरी गायकहरू सङ्गीतकारहरू र कम्पनी सबै उनीहरू भागीदार नै हो र हाम्रोमा कानुन पनि राम्रो आएन कानुन कसरी राम्रो आएन भन्दाखेरि पहिले हामीलाई एल्बम सिडिज निकाल्नु नै हाम्रो लागि ठुलो थियो कि मेरो क्यासेट निस्क्यो भनिन्थ्यो तर अहिले के छ भने तपाईँको एल्बम निकालेर निकाले वापतको पारसम्म हामीहरूले अहिले खोज्न थाल्यौँ किनभने यो चिजमा पनि बाँच्न सक्ने अवस्थाहरू छ अर्थात् सङ्गीतमा पनि पैसा छ सङ्गीतमा पनि नाम छ सङ्गीतमा व्यापार छ भन्ने चिज चाहिँ हामीहरू भर्खर बुझ्दैछौँ मेरै सपोज उदाहरण लिनुहोस् मैले पनि कतिपय नाम चलेका म्युजिक कम्पनीहरूसँग चाहिने तपाईँको एल्बम मेरो निकालिदियो हुन्थ्यो मात्रै सोचेँ अनि डिजिटल राइट्सहरू सारा मैले बेचेछु मलाई त साइन गर्नु थियो मैले साइन पढिनँ पनि मेरो एल्बम निस्किँदैछ भने म खुसी मात्र हामीहरू त धेरै सोचित छौँ र कम्पनीहरूले शोषण गरेको चाहिँ हो ओके राय इज किङ अर्थात् राज पायल राइसँगको रमाइलो अन्तर्वार्ता जारी रहनेछ तर अहिले पनि म लिन चाहन्छु छोटो व्यापारिक स्टप विल बी राइट ब्याक